अब फाइट भएन लायो नि मिला आउने होइन सुरु गर्न सिकाइदिनु ल कसरी गर्ने तिर ल हेलो नमस्ते एभ्रीवन लगाइज अब त्यहाँ चाहिँ वेलकम अब सन्दीपले भन्छ ल भन् त ओइ लगाइज हामी चाहिँ आज आफ्नो लन्डिङ हान्न हिँडेको माथि माथि गएको बनमा होइन दुईजना अविनको बाइकमा अब बाटोमा भेट्नुपर्छ टक्क टक्क लगाएर अनि सब फुल भिडियो हाम्रो कफल खाएको जङ्गलमा जाने होइन बाघ बालुनी आउँछन् त्यहाँ रिस्की छ भिडियो त दामी हुन्छ गाइस ल हेरेर साथ दिनु होला ल भाइ हाम्रो चाहिँ अब यात्रा सुरु हुँदैछ अरे मेरो चाहिँ यो गोप्रो माउन्ट भाँच्छ आज होइन सुन्नुहुन्छ मैले यो सन्दीपलाई मागेर आज काम चलाउँछु यसको च्यानलमा तल लिङ्कमा राखिदिन्छु यसलाई पनि सपोर्ट गर्नु होला गाइजहरू गाह्रो छ गाइजहरू भलो गरौँ न कहिले के बिग्रिन्छ कहिले के भाँचिन्छ त्यही भएर सपोर्ट गर्नु होला गाइज ल गाइजहरू अब हामी चाहिँ सिधै कुरुले हुँदै मालिका जान्छौँ हाम्रो लोकेसन चाहिँ त्यहाँसम्म गएर यहाँको बाटो चाहिँ अलिक ध्वस्त छ यतिसम्म अलि माथि गएर सब पिसुलो छ है यहाँ किन यस्तो बनाइदिएको छ आजकल त्यो पहिलोबाट ल के भयो यसलाई यसलाई के भयो के भएको यो मलाई गर्मी भयो त लगायत गर्मी भयो छ यसलाई पुरा हावा खाँदैछ यहाँ त्यो बाइकमा चाहिँ तेल पनि खासै धेरै छैन कहाँ कहाँ रोकिन्छ गाइकहरू अहिले हेर्नु होला कि त अब यो बाइक रोक्यो कि त बाइक रोकेन आजको अहिले हाम्रो पुरा काफल हन्टिङ हुन्छ एक एक झोला काफल दिने प्लान छ सन्दीप कुरो मेरो हेरेर इन्जोय गर्नु होला हामी चाहिँ माथि जान्छौँ तल्लो बाटो चाहिँ बेन जाने यता चाहिँ पञ्चगत जाने बाटो यो चाहिँ माथि मालिका जाने बाटो हाम्रो लोकेसन काफल हन्टिङमा बाटो चाहिँ यहाँको पिच गर्न लाएर होला सायद यस्तो छ है लगाइजहरू हामी चाहिँ फाइनल्ली ठाउँमा आइसक्यौँ अब जब यहाँदेखि यात्रा सुरु हुन्छ यसको मेरो कलाएर जहाँ पानी खाएर माथि जान्छौँ ओ दाई हामी भिडियो बनाऊ न ल हाम्रो मोटे दाई भेटिन् बा दाई मगते पानी खाइयो खतरा क्यामराम्यान भेट थाहा मन सन्जु ल दाई हाम्रो पैसा चिन्दा पऱ्यो अब खिच्दै खिच्दै उनीहरू घर यता रहेछ ल दाई भन्नु के के शब्दहरू होइन हाम्रो अस्तिसम्म दुध खाने बाल खा त क्यामरा लिएर हिँड्नु लाज भाइ फेरि भेटौँ ला ल गाइजहरू हामी चाहिँ अब हिँड्दै नै जान्ला हाम्रो सन्दीपले मलाई त्यहाँसम्म बाइक ताने पो जाने तान्दैन हाम्रो चाहिँ तिर्पल जाने पलान यहाँ आज क्यान्सल भयो किनभने चाहिँ हाम्रो हिजो सरले मलाई धेरै सम्झाउनु भयो ल गाइजहरू हाम्रो अब यहाँ सिन पनि दामी दामी रहेछ म सिन खिच्ने प्रयास गर्छु ल सन्दीप भन्दै त लगाइज हामी चाहिँ अब आइसक्यौँ अब हामी हिँड्दै हिँड्दै माथि बन बन गइन्छ होइन बनमा चाहिँ काफल हन्टिङ हानिन्छ टक्क जस्तो अस्ति नै म त आइसकेको थिएँ दुई भाइले लिएर आएको थिएँ आज चाहिँ नवीनलाई लिएर आएको गाइड हुन आजको आजको हाम्रो युनि गाइड हामी चाहिँ टुरिस्ट होइन आन्तरिक पर्यटक बेरोजगारवासी अरू काम ओजन गरेँ हामीले के गरिन्छ अरे बन्चारिन्छ यसरी काफल खाना यस्तै छ गाइज गर्नु भइरहेको छ अब भरे होइन
कस्तो कालो आउँछ कि गोप्रोमा फेरि होइन कम त गोरु भयो मान्छे म लास्ट कालो जस्तो लाएर आउने होला यसलाई भेट्ने बेला टल्किन्छु कि फेरि पहिले सुझाव दिइसकेको छु पछि आँखा गयो चाहिँ नभन्नु नि त्यस्तै हो गाइज अब यहाँबाट 5 मिनट जति यो पिच यो मोटर बाटो त्यसपछि चाहिँ जङ्गल जङ्गल हो बाघ भालु आउँछन् त्यो सब यहाँ हतियार पनि बोकेर हिँड्ने हौ त्यही त सेफ पाराले अलि हतियार ठुलै छ बोक्ने ठाउँ चाहिँ मैले देखाउन अहिलेलाई यसो फेरि हतियार ला सानो मेरो चाहिँ हतियार हेर्छ गाइजहरू यहाँभित्र हतियार सानो सानो यसको यसको हतियार भनेको केरा हो गाइज होइन त्यही भएर अब हामी बिस्तारै माथि भेट्नुपर्छ है वनमा बुटोमा लगाइजु अब चाहिँ हामी यहाँबाट जान्छौँ हाम्रो लोकेसनतिर यो चाहिँ कुन गाउँ हो रे भाइ यो चाहिँ हाम्रो पञ्चासे गाउँ हो खेतहरू हेर्नु सक्नुहुन्छ दामी छ अब हाम्रो चाहिँ यहाँदेखि बने वनको यात्रा सुरु हुन्छ आज चाहिँ हाम्रो जङ्गल जङ्गल भ्लग्स हुन्छ न त केटाहरू बन्द बन्द छ नि भन्नु धन्यवाद कति लाग्छ यहाँबाट यहाँबाट आज 15-20 मिनट अझै हिँड्न ल भाइ हामी चाहिँ अब अझ 15-20 मिनट हिँड्छौँ पहिलो बुटोमा 15-20 मिनट त्यो बुटोमा रहन्छ भने चाहिँ माथि अरू माथि हेर्छ डाँडा देखिन्छ नि त्यही डाँडासम्म पुगिन्छ हामी भनेपछि आजको चाहिँ हाम्रो लामो छ रुट आजको रुट बहुत लामो छ अहिले चाहिँ लास्टै दयाली छ सन्दीप त्यही सब बारेछ अस्ति चामल अब फेरि आज चाहिँ के गर्छ आज हेर्नु तँलाई सब माल सामग्री दिएँ त त्यही त सब गाई यसको आज चाहिँ यो सेल्फी स्टिकदेखि लिएर माइक एडप्टरदेखि लिएर माइकदेखि लिएर माइकदेखि लिएर सब मैले आज चलाएको छु आजको दिनलाई बुकिङ किनभने चाहिँ त्यसले खासै भिडियो खिच्ने इच्छा गरेर मै खिच्दिउँ भनेर साँच्चै हाम्रो जोरी उरी आयो नि ठिक छ गाइजहरू ठिक छ हुँदैछ त्यसले झेडे नि भयो झेडे नि भयो के अरे जे गरे नि भयो भनेको गाइस वनमा नआउने होला गाइजहरू कान्ना भेटाइदिन्छ है हामी यहाँ काफल खाना आइरहेको नि त हामीले देख्यौँ भने अनि त्यही त हामीले खिचेर हालिदिन्छ हामीलाई कन्टिन्यू हुने भयो खान्दिनँ अब चाहिँ छोरा माथि गएर भेटौँ ल ठक्क आधी घन्टाको बाटोमा अब चाहिँ हामीले यहाँको बुटोमा हेर्छौँ कतिको छ त्यसपछि अझ माथि जान्छौँ अनि टक्क लगाएर खान्छौँ केटाहरूसँग इन्जोय गर्छौँ केटाहरू नेचरको फिल लिन सक्नुहुन्छ आनन्द आइरहेको यो उमा हिँड्न चिसो मौसममा दामी सगाई हिँड्नेवाला अझ माथि छ मौका लगेज हाम्रो चाहिँ अब फर्स्ट बुटो चाहिँ आयो कतिको छ हामी हेर्छौँ कतिको छ केटा कि खाइसक्यो नि भनेपछि माथि जानु पर्ने हो त हामीलाई जानै पर्ने हुन्छ ल झन् चाहिँ यो बुट्टा चाहिँ अझै लास्ट छ भन्ने कुरा सुने मैले ल लगाइस हाम्रो नवीन भलक अफलोडिङ गर्दैछ है यहाँ हाम्रो बुटो है यो बुटोमा हेरिन्छ उब्रा ओ मुनिबाट हेर्दा त उब्रा उल लगाइस अरे हाम्रो भाइले चिया पसा माथि सिनेमेटिक खिच्नु न भइहाल्यो सिनेमेटिक त अब लगाइस हाम्रो मङ्की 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 ओर्लिँदैछन् है दुईवटा मङ्कीहरू हरि
म त मङ्के होइन, यिनी त ओर्लिन्छ नि, तँ कसरी ओर्लिन्छ सन्ने कुरो छ छ। ल अब हाम्रो नवीन भ्लग्स ओर्लिँदैछ, कसरी ओर्लिन्छ प्लास्टिक उहिरहेछ, जाउँ जाउँ छिटो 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 नओर्लिनु केटा यार, भेजा छ यार, दिमागै छैन कि तिमीहरूको यार, प्लास्टिक बिर्सेर हुन्छ यार। माथिको बुझ्दा सजिलो छ नि, अडाम फराल फराल उता फराल उता उता ल फाइनल्ली यो नि ओर्लु, अब हामी माथि गइन्छ, माथि गएर भेटौँ लगायो है, लगाएछु ल। अब चाहिँ हामीले यो रुखमा खायौँ, यो रुखको अब चाहिँ माथिको रुखको खाइदिन्छ, मासालाई बाख्रा त भाग्छ नि त देखेँ यार, थै नमिने त के खालको बोको होस् यार, हाम्रो बाख्राले भाग्छ बाख्राहरू लगाएछु। हामी चाहिँ अब माथि जाँदैछौँ, अझ माथिको डाँडामा त्यहाँदेखि खतरा हार्यो काफलहरू, हेरेर साथ दिनु होला, बाटो चाहिँ यही हो जाने, पुरा बने बन, एउटा दुइटा केटा खार ग्यार्ने छ आनन्द आयो ल सन्दीप हजुर, कतिको चिल छ बहुत शीतल भाइ त बल्ल ल हजुर, हप्ताको एक दुईचोटि यस्तरी जानुपर्छ बल्ल स्वास्थ्यलाई फाइदा हुन्छ हाम्रो, यहाँ छैन नार भाइ, त्यो त्यो ढिक्कु बुटा जाम न होइन, हाम्रो यहाँको रुखमा चाहिँ नरहेछ खासै, जाम जाम त्यो उक्लिम्ला माथि नत्र गाइचोरो, हाम्रो त अब यसपछि कहाँ जाने निर्णय हुन्छ सन्दीप, अब हेर माथि अझ माथि गइन्छ हामी, त्यहाँ पनि छ अरे काफलहरू माथि छन्, त्यहाँ भए त्यहाँ नत्र माथि गइन्छ, माथि खाएर गएर इनफ खाएर आइन्छ, खर भइरह पानी नल्याइए केही नल्याइए वनमा बिचा ल्याङ भइरहेछ ल्याङ, अब चाहिँ गोब्रोको बेत्री सक्नु लगाएछ, म चाहिँ बेत्री फेरेर तपाईँसँग कुरा छ एकछिनमा। हामी कहाँसम्म पुग्छौँ, तिन जग्गा र जङ्गल जङ्गलमा धन्न लोटेन गाईहरू, धन्न लोटिसकेको म गर्न चाहन्छु ल गाईहरू, हाम्रो ढोलक चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, हामी चाहिँ यस्तै यस्तै कन्टेन्टहरू हाल्दै गर्छौँ, अब यो साल चाहिँ सकेसम्म फुल भिडियो हेरेर इन्जोय गर्नु होला गाइजहरू, दुइटाको च्यानलमा आउँछ भिडियो त्यही होइन गाइजहरू ल गाइजहरू, हामी चाहिँ अहिले अलि धेरै माथि आएको छौँ, हाम्रो गाउँसरा गाउँ हुन सक्नुहुन्छ, यो चाहिँ म्याग्दीको गाउँसरा, त्यो बाग्लोमा गाउँसरा थाहा भएन, त्यो चाहिँ अर्जम हो, अझ सल्लाहहरूको सिन हेर्नु सँगै चाहिँ दामी छ सिनहरू पनि, अब हामी चाहिँ अर्को लोकेसन दिन जान्छौँ अनि त्यसपछि हामी चाहिँ घर जान्छौँ, हाम्रो चाहिँ यस्तो यस्तो भेराहरू छ नि, मलाई भेरा भन्थ्यो नाम त्यो तपाईँहरूले के भन्नुहुन्छ, हाम्रो चाहिँ हरियालीमा केटाहरू चाहिँ उहाँ पुगिसकेँ, हामी चाहिँ थोरै पछि लगाइजहरू धेरै बसी हिँड्दा त लास्टै धगाउने रहेछ, हाम्रो सन्दीप पनि हलत्तु परेछ, म पनि हलत्तु परिसकेँ, अब चाहिँ हाम्रो पानी खोजीमा गर्छौँ हामी यो गाउँमा, धारा घाँस नरहेछ यतातिर हामी लगाएर यो ठाउँमा चाहिँ पानी पाउनु अलिक गाह्रो रहेछ, केटी भने पाउला पानी पाइन्न होइन, सन्दीपलाई केटी माग्ने भने भर्खर ढेला नि,
पानी दिएर ह्यान्सी छ नि त पानी भने गाह्रै भयो ह्यान्सी धेरै छु म ह्यान्सी के भन्नु ल गाइस दुई भाइहरू सन्दीप जस्तो जस्तो देख्छु ल त ल गाइस यहाँ बल्ल फाइनल्ली पानी खानु पाइयो पानी खाऊ अब पलामी रहेछ त सन्दीप ल हामी अब पलामी खान्छौँ गाइसहरू पलम हन्टिङ अब पलम नि खाइन्छ त्यसो भाइ यार लगाएछु धन्यवाद दिन चाहन्छु म सन्दीपलाई अनि हामी चाहिँ फाइनली पानी पायौँ गाइसहरू देख्नु भएको अरे त्यो ठाउँमा अब यहाँ चाहिँ यति राम्रो बाख्राको पाथा रहेछ मलाई यति मन पऱ्यो कि यस्तरी बिदेखि मन लाग्यो हाम्रो यहाँ दुध बुब खानु लागेछ पाथाहरूले दुई भाइ हामी हजुर होस् वी लभ दिस भेरी भेरी नाइस गाइसहरू ल भाइले चाहिँ फेरि हाम्रो यहाँ पलमको व्यवस्था गरिदियो नि त्यो सामान भाइले आज हामीले धेरै खुवाए खाने चिजहरू पलमदेखि लिएर काफलदेखि लिएर सबै थ्याङ्क यू भाइ देखाउँछु मलाई भाइले चाहिँ खासै नदेखाउने रे ल यहाँ चाहिँ हाम्रो यति राम्रो फुल पनि रहेछ है गुलाबको फुल मैले यहाँ लिएर आउँदा दिनको ल गाइजहरू हामी चाहिँ फाइनल्ली आयौँ अन्तिम रुखमा यहाँ चाहिँ दामी दामी रहेछ हाम्रो काफलहरू हेर्छ हुनुहुन्छ है हामी चाहिँ खतरा खान्छौँ अब हामी चाहिँ सन्दीप फेरि आफ्नो बाँदर रूप निकाल्दैछ अब सन्दीप सन्दीपको बाँदर रूप केही दिन नजियो सन्दीप खत्रो खतरा सिपालु छ चढ्नमा होइन सन्दीप यो त दामी चर्चको जे होस् त्यसले कहाँनिर सिकेछ चढ्न यसरी यहाँ पुगो हुन त यस्तो हल्ला खाएको रे हल्ले खायो हुन त यस्तो दुई भाइ छ गाई छ केही हुँदैन जति हल्ले कारण अलि मलाई हो ल हो गाइजहरू हाम्रो भिडियो हेरेर कस्तो लाग्यो तपाईँलाई कृपया यहाँ कमेन्टमा लेखिदिनु होला हाम्रो काफल हन्टिङ अब काफल चाहिँ रुखमा छ मलाई चाहिँ चर्न अलि झ्याउ लागेछ किनभने अब हेरेर बस्नु पऱ्यो केटाहरू खाँदै खाने गाइजहरू अन्याय भयो मलाई केटा हाम्रो फाल्दिनँ हातेर हाम्रो नफाल्दो के अर्को साल नि खाने होला नि यो रुखमा छ दामी दामी चाहन्छ अब जानी भन् त गरे के गर्छ जानी भन् त गरे के गर्छ धेरै बुढो भएको छ यार ल गाइजहरू धन्न हाम्रो यहाँ सन्दीप धन्न अब सहिद भएन लायो नि हाम्रो तपाईँले टिप्दा टिप्दै एकजना सहिद भन्नेको थम्ने लाउँ त यहाँ धन्न त्यो हुन पाएन गाइजहरू स्टे सेफ गाइजहरू हाम्रो चाहिँ काफल हन्टिङमा भाइले हामीलाई सप्लाई गरिदिएन मजाले ल भन यो चाहिँ घाइते भयो खिचेकै रहेछ नि भिडियो मुला खिचे छोडिदिएस तर यताको कता खिच्छ लगाइदिए हातमा काटो है धन्न ढोटे यार यहाँ काटो काटो यहाँ काटो है कस्तो बुढो बुढो रहेछ क्या यो कस्तो लोट धन्दमा साँच्चिएर अर्कोमा होइन नत्र सिधै तल है हामीलाई धन्दा गाल परेर नि आफूले ल गाइजहरू अब चाहिँ मेरो भिडियोहरू फुल हेर्नु भोला गरेर हेर्नु बेस्ट मान्दैन म ल गाइजहरू अब फाइनल्ली भिडियो चाहिँ अब अन्त्य हुन्छ अहिलेसम्म हेर्नुलाई म धन्यवाद दिन चाहन्छु म चाहिँ केटाहरू यता तल पुगिसकेको छ नि
अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँ लगाएको छु र बाई लगाएको छु मैले मेलनामा पुगेको भेट्दा ल आइज के तेल सक्ने अन्त फेरिमा जाने नि लगाइज हामी त अब हिँड्यौँ गाडी आइचार धुलो खुवाउँछ अलि अघि त्यहाँ हाम्रो त कुदै हामी